ft dt यो चाहिँ एउटा फर्मुला हो या डेफिनेसन हो सम्झिने अब यादै गर्नु पर्यो यो यसमा कुनै उपाय छैन कि यो के हैन कहाँबाट आयो त्यसो के हैन यो त कन्ठै हो के अब किनभने डेफिनेसन हो नि त यो डेफिनेसन हो अब किताबमा दुईटा कुरा छ के एउटा हाम्रो यो पहिला त म त्यसै भन्दैन थिए सिधै गर्थे हैन तर अहिले चाहिँ के आयो भने एउटा क्वेशन दुईटा क्वेशन सोध्नु थाल्यो के यसको बारे पनि म देख्छु अहिले condition for existence of the Laplace transform है condition for existence of Laplace transform मतलब Laplace transform of ft भनेको we know that गरौँ न त्यो देखि यो रातो पनि नहुनु कलर चेन्ज गरौँ न हैन we know that Laplace transform of ft भनेको 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st ft dt हो अब कन्डिसन अफ एक्जिस्टेन्स यो एक्जिस्ट हुने कन्डिसन के हो भन्दाखेरि मैले अब इन्फिनिटी भएकोले लिमिट k टेन्ड्स टु इन्फिनिटी 0 देखि k सम्म e को पावर माइनस st ft dt भयो अब इन्फिनिटी भएको भए अलि अप्ठ्यारो हुन्थ्यो के भन्दाखेरि यो चाहिँ के आयो भने इफ भएर if the integration के आयो 0 देखि k सम्म e को पावर st ft dt एक्जिस्ट भयो के यो चाहिँ यसको सोलुसन आयो एक्जिस्ट then Laplace transform of ft पनि एक्जिस्ट हुने भयो के भनेपछि मतलब एक्जिस्टेन्स हैन कन्डिसन अफ एक्जिस्टेन्स के त त्यो इन्टिग्रेसन एक्जिस्ट हुन पर्यो इन्फिनिट राख्दाखेरि फाइनाइट भ्यालु राख्दाखेरि पनि कन्डिसन एक्जिस्ट भयो भने इन्फिनिट राख्दाखेरि पनि एक्जिस्ट अभियसली हुन्छ अरे के है फाइनाइट भ्यालु हाल्दाखेरि हैन यदि हैन इन्फिनिटको ठाउँमा हामीले फाइनाइट राखेर लिमिटिङ केस एक्जिस्ट भयो भने त्यो चाहिँ एक्जिस्ट हुन पर्यो त्यो एक्जिस्ट हुने बित्तिकै एक्जिस्ट हुन्छ भन्ने कुरा हो भनेपछि सानो कुरा मात्र छ के पनि छैन है अर्को एउटा छ एक हैन एक्जिस्टेन्स थ्योरम भनेको for Laplace transform अब यो त किताबमा खोजे पनि भेटाउँदैन हैन अब तनावी क्वेशन हुन्छ फेरि यसो हो भने मैले यसो हेरेर गरेको थिएँ यसमा के छ भन्दाखेरि यो ft भने चाहिँ पीस वाइज कन्टिन्युअस छ रे के यो कन्टिन्युअस छ भनेदेखि देयर इज अ एलिमेन्ट हैन अब हाम्रो यो ft such that ft is less than or equal to m e को पावर अल्फा t रे वेयर के आउँछ भने m र अल्फा चाहिँ कन्स्ट्यान्ट भयो m एन्ड अल्फा कन्स्ट्यान्ट हुन्छ हैन र छ नि अल्फा इज t इज ग्रेटर देन 0 इन द फिल्ड t इज ग्रेटर देन 0 भयो अनि s इज ग्रेटर देन अल्फा भयो के अल्फा भन्दा s ठुलो हुनु पर्छ भनेर यो चाहिँ एक्जिस्टेन्स थ्योरम भनेर भनेको छ के अब मैले यसलाई ल्याङ्ग्वेजमा लेख्दै थिएँ हैन मिलाएर त्यो सम्झिने तरिका मात्र मैले याद गरेको पहिला ft कन्टिन्युअस भनेको छ त्यो लेख है त लेट ft be a function है function which is piecewise continuous on every finite interval in the range हैन t is greater or equal to 0 मतलब त्यो रेन्ज t is greater or equal to 0 मात्र चाहिँ कन्टिन्युअस र फाइनाइट हुनु पर्यो के फाइनाइट हुनु पर्यो भन्ने कुरा आयो अनि एन्ड एउटा थप्नु पर्यो सेटिस्फाई हेर कन्भर्ज पनि हुनु पर्यो भन्ने खोजे हो त्यो चाहिँ सेटिस्फाई ft भनेको कन्भर्ज हुन्छ के लेस or equal to m e को पावर अल्फा t हुनु पर्यो हैन फर अल t is greater or equal to 0 मा एन्ड फर सम constants अल्फा र m चाहिँ कन्स्ट्यान्ट हो भनेर भन्नु है देन द ल्याप्लास ट्रान्सफर्म अफ ft एक्जिस्ट हुन्छ रे के देन द ल्याप्लास ट्रान्सफर्म अफ ft एक्जिस्ट फर अल s is greater than अल्फा
यो चाहिँ एक्जिस्टेन्स थ्योरम भयो ठीक छ अब मैले अलिकति यो क्वेशन बैंकतिर जान थाले हैन सर एकछिन सार्दै थिए थोरै सार्न मागिछ मैले यो सारा यो के हो किन गरेको भन्ने कुरालाई एकछिन भनेर अनि जाने हो फर्मुलातिर जाने के पनि हुँदैन एक मार्क्स सोधेछ नि सर फेरि तिमीलाई त्यो हजुर हजुर त्यो पिस वाइज कन्टिन्युअस भनेको चाहिँ कस्तो हो पिस वाइज कन्टिन्युअस भनेको के छ भने टुक्रा टुक्रा गर्दाखेरि पनि कन्टिन्युअस हुन्छ भन्नु खोजेको हो नि अब पिस वाइज कन्टिन्युअस भनेको हैन कन्टिन्युअस मेन कन्टिन्युअस भनेको के भन्ने कुरा जान्नु पर्यो हैन कन्टिन्युअस भनेको के भन्दाखेरि लिमिट एक्जिस्ट हुनु पर्यो नि कन्टिन्युअस भनेको के हुन्छ भन्दाखेरि कुनै फंक्सन कन्टिन्युअस लिमिटिङ भ्यालु चाहियो के लिमिट x टेन्ड्स टु a fx छ अब यो छ नि ठ्याक्कै fa हुनु पर्यो के कुरा बुझ्यो नि हैन fa भनेपछि त्यो बराबर भयो भने कन्टिन्युअस हुन्छ अब कन्टिन्युअस कहिले हुँदैन भन्दाखेरि जस्तै फंक्सन मैले हैन fx = 1/x² भनेर लिए अब यसमा मैले के गरे भने यो त fx भनेको 1/x² छ नि के हैन फंक्सन त छ लिमिट x टेन्ड्स टु 0 गरे हैन लगाएर अब fx भने अब यो गर्दाखेरि के आयो त यो 1/0 इन्फाइनाइट हुन गयो नि त यस्तो त एक्जिस्टै हुन भएन के यो फंक्सन त एक्जिस्ट भइराछ त्यो लिमिटिङ केसमा त एक्जिस्ट भएन तर यही केसमा हैन अब मैले यहाँ चाहिँ e को पावर x राखे भनेपछि f0 भनेको e को पावर 0 यो त 1 हुने भयो अनि यो त यतिकै 0 राख्दा पनि 1 आउने भयो हैन अनि लिमिट x टेन्ड्स टु fx गर्यो भने यो चाहिँ यो पनि e को पावर 0 भएर 1 नै हुन्छ यस्तो केसमा चाहिँ यो कन्टिन्युअस भयो के e को पावर x लाई कन्टिन्युअस फंक्सन भन्छ नि त यो दिस इज कन्टिन्युअस फंक्सन फर अल x भयो के फर अल x मा कन्टिन्युअस भयो अब त्यो पिस वाइज भनेको मतलब यो फंक्सन चाहिँ टुक्रा एउटा पोइन्टमा हैन कि त्यो यसको कुनै टुक्रा टुक्राको केसमा छ भने त्यो कन्टिन्युअस हुन्छ भन्ने कुराको होला नि अब इन्जिनियरिङको स्टुडेन्टलाई त्यसरी डिटेलमा नजाउँ कि भनेर यो जे छ त्यो लेखेको मात्र हो के मेन चाहिँ कन्टिन्युअस भनेर त्यो त अब हामी म्याथ पढ्दाखेरि जान्छौँ एनालाइसिस गर्न तिमीले सुने होला नि कहिले हुन्छ भने एनालाइसिस भनेको यो बीएससी तिरको साथीहरुले पढाएको हुन्छ एनालाइसिस त्यसमा हुन्छ परीक्षा सम्बन्धी विषय जाने एउटा नोट तयार छ यहाँ कोभिड-19 महामारीसँग सञ्चालन गरिने परीक्षाहरूमा मिति 2026 देखि असर भनेर लेख्छौं ए भाद्रको अन्तिम हप्तामा आउँछ भनेर एउटा नोटिस आएको छ हैन तिमीले पनि पाइसक्यौ होला यस सर यो मलाई यहाँ पठाइदिएको रहेछ यो त पुरै त्यही त हो नि अब अनि पुनः परीक्षाको तर नियमित पेजको लागि मात्र हजुर कार्तिक हप्तामा रहेछ कार्तिकको पहिलो हप्तामा भनेपछि तिमीहरुको प्र्याक्टिकल त अहिले बोलाउँछ कि के हो ठीक छ अब त्यो जस्तो त्यो अनुसार गर्दै जाने हो सेमेस्टर प्र्याक्टिकल पछि एक्जाम हुन्छ कि एक्जाम सकेपछि प्र्याक्टिकल हुन्छ त्यही त कुरा गरिरहेछु नि प्र्याक्टिकल त के कलेज बोलायो भने छ नि कलेज छ नि गभर्नमेन्टले स्कुल कलेज खोला भन्यो भने प्र्याक्टिकल गराऊ भन्यो भने या टियुले भने त्यो हुन्छ पहिला गभर्नमेन्टले खोल्नु पर्यो नि अनि नखोलेसम्म अनलाइनै जान्छ हैन खोल्यो भने त्यसपछि के निर्णय गर्छ त्यो पुरै होलमा राखेको छ के अनि यदि हैन अब गरेन भने चाहिँ यहाँ चाहिँ शेड्युल अनुसार चाहिँ के भयो भने पहिला भाद्रको अन्तिममा रेगुलर एक्जाम भन्यो हैन अनि तिमीहरुको अब रेगुलर एक्जाम भइसकेपछि तिमीहरुकै लागि भनेछ अब फर्स्ट त पढेन हैन भाद्रमा कि म यहाँ फेरि भनिदिन्छु हैन तिमीहरुको के छ भने तिमीहरुको एक्जाम चाहिँ भाद्रको अन्तिम हप्तामा हुने भयो है पुनः परीक्षा भनेको अब ब्याक एक्जाम है ब्याक एक्जाम के त फर्स्ट इयर फर्स्ट पार्टमा तिमीहरुको रिजल्ट हेर्नै पासेन भन्छ अझै फर्स्ट इयर फर्स्ट पार्टको चाहिँ पहिलो खण्डको कार्तिकको पहिलो हप्तामा हुने भयो आश्विन भरि एक्जाम हुने भयो कार्तिकमा हुने भइसक्यो तिमीहरु हेर यहाँ सुन है ध्यान दिएर कार्तिकको पहिलो हप्तामै ब्याक एक्जाम हुने भयो है अनि अन्तिम वर्ष दोस्रो खण्ड भनेको मतलब भएन अनि स्टार्ट पुनः परीक्षा दोस्रोको है दोस्रोको तिमीहरुको अब रिजल्ट आउँदैछ फर्स्ट इयर सेकेन्ड पार्टको त्यसको चाहिँ पुसको अन्तिम हप्ता भनेको त्यो त पछि कुरा गरौँ न पुसमा आउने कुरा गर्यो अब चाहिँ एक दिमागमा राख्नुपर्ने कुरा के आइदियो भने है म यहाँ लेखिदिन्छु हैन भदौको लास्टमा फाइनल एक्जाम हुन्छ
हैन अनि त्यसपछि भदौ आश्विन कार्तिकको फर्स्ट विक है यो लास्ट विक भनेको फर्स्ट विक र फर्स्ट विकमा एक्जाम हुन्छ भनेको मतलब यो एक्जाम सकिने बित्तिकै तिम्रो ब्याकको एक्जाम भइहाल्छ फर्स्ट इयर फर्स्ट पार्टको रिजल्टै हेरेको छैन भन्छौ के एक्जाम दिने थाहा नभनी भइसक्यो अब यहाँ रिजल्ट हेरेर के त्यो पनि तयारी गरिहाल है यहाँ ए रिजल्ट यो रिजल्ट त हेरेछौ नि हैन मैले हेरेको छैन भनेपछि ब्याक जस्तै म्याथको ब्याक लागेछ म्याथ 1 को ब्याक लागेछ भने त्यो ब्याकलाई पनि यसो के हो भनेर कसरी दिने स्ट्र्याटेजी अपनाएर बस्नु पर्यो नि हैन र एउटा सब्जेक्ट लागुहरु त सकिन्छ दुईटा सब्जेक्ट त धेरै गाह्रो हुने बित्तिकै अब त्यो भयो अब कुरा के आयो तिमीले भनेको क्वेशन आन्सर प्र्याक्टिकल हैन अब प्र्याक्टिकल गर्ने कहिले भन्दाखेरि मंसिरको 1 गते क्लास रन भनेछ मंसिरको 1 गते क्लास रन भनेपछि अब त दशैं तिहार पनि आउँछ त्यो बेलामा प्र्याक्टिकल गर्न भ्याउँदैन जहाँसम्म लाग्छ यो क्लास सकाएर प्र्याक्टिकल गर्न बनाउँछ अनि एक्जाम दिने होला त्यही नै हुन्छ भन्ने सम्भावना देखियो के अब अहिलेसम्मको लागि कुरा त्यसरी एनालाइसिस गरौँ न है कुरा बुझ्यो नि अब भन्न चाहिँ प्र्याक्टिकल पनि दशैं तिहार पछि नै भनेछ हैन भन्न चाहिँ हैन अब तर यो केस के होला भनेर अब यहाँ गभर्नमेन्टले सबै अब स्कुल पनि खोल्यो भने स्कुलै खोल्न थालेपछि त गर्दिहाल्छ त्यही तरिकाले जाउँ ल यो भयो हैन अब मैले यहाँ क्वेशन बैंकमा एकचोटि गएँ कि तर ल क्वेशन बैंकमा गएँ अब यहाँदेखि नै हेरौँ ल अब खास क्वेशन कस्तो आउँछ भन्दाखेरि यसमा फाइन्ड द ल्याप्लास ट्रान्सफर्म भनेर आउँछ हेर यो क्वेशन नम्बर क्वेशन 9 नम्बर क्वेशन हेर है 9 नम्बर क्वेशनमा फाइन्ड द ल्याप्लास ट्रान्सफर्म भनेर आयो हैन 9 नम्बर क्वेशन फाइन्ड द ल्याप्लास ट्रान्सफर्म के पनि छैन के पढाउनु त्यही नै हो हामी सुरु गर्दैछौँ ल्याप्लास ट्रान्सफर्म निकाल्ने त्यही नै जान्छ तर अब क्वेशन आउँदै गर्यो हैन यहाँ पनि फाइन्ड द ल्याप्लास ट्रान्सफर्मै आयो पुरै हुन्छ नि साल ल्याप्लास ट्रान्सफर्म आउँदै थियो कि यहाँ पनि अब ल्याप्लास ट्रान्सफर्म आयो तर यो सालमा हेर त यो अनि यो भन्दा अगाडि सालमा क्वेशनहरु हेर त यहाँ 1 मार्क्स थप्दियो कि त्यही भएर मैले यो क्वेशनहरु मलाई सोचे 2075 आश्विनमा 76 क्वेशन मसँग अहिले कलेजमै छ हेर्न पास हैन यसमा स्टेट द कन्डिसन फर द एक्जिस्टेन्स अफ ल्याप्लास ट्रान्सफर्म भन्यो कन्डिसन के स्टेट द कन्डिसन फर एक्जिस्टेन्स अफ ल्याप्लास ट्रान्सफर्म जुन चाहिँ मैले पहिला गराए नि एक्जिस्टेन्स भनेको इन्टिग्रेसन 0 देखि के सम्म हैन e को पावर माइनस st ft dt एक्जिस्ट भयो भने एक्जिस्टेन्स हुन्छ भन्ने कुराहरु गर्यो त्यो एक्जिस्टेन्स भयो है अनि यहाँ चाहिँ एउटा क्वेशन के सोध्यो भने यो एक्जिस्टेन्स थ्योरम भनेर सोध्यो स्टेट द एक्जिस्टेन्स थ्योरमै भनेछ के थ्योरमै भनेपछि के गर्ने त यसमा चाहिँ अब तिमीलाई मैले नलेजको लागि कतिसम्म याद गरेर जाऊ भने चाहिँ ft चाहिँ पीस वाइज कन्टिन्युअस इन द इन्टरभल t इज लेसर इक्वल टु 0 मा है यो t इज लेसर इक्वल टु 0 इन्टरभलमा त्यो ft पीस वाइज कन्टिन्युअस हुन्छ भन्ने पर्यो एन्ड ft मस्ट बी लेस अर इक्वल टु m e को पावर अल्फा t भन्नु पर्यो m एन्ड अल्फा चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो क्यान्डल हैन ल्याप्लास ट्रान्सफर्म एक्जिस्ट हुनु पर्यो के एक्जिस्ट भयो एट अल s इज ग्रेटर देन अल्फा मा है अनि ft एक्जिस्ट ल्याप्लास ट्रान्सफर्म अफ ft एक्जिस्ट एट s इज ग्रेटर देन अल्फा भनेर भन्यो भने त्यति मात्र सम्झ्यौ भने त त्यो त सकिहाल्यो गाह्रो कुरा त होइन रहेछ हैन अब पढ्दै नपढेर गरेर चाहिँ बिग्रिने भयो भन्ने कुरा मात्र हो नि त्यही लेखेको हो है यो कन्डिसन्स अफ एक्जिस्टेन्स के पनि छैन अब एक्जिस्टेन्स थ्योरम भन्यो भने लेस इक्वल टु e को पावर अल्फा t अनि ट्रान्सफर्म इज भनेर यो भन्छु ल त्यति हो ल अब हामी चाहिँ अब बेसिक फर्मुलामा गयौं तिमीहरुको यो जीबीजी सरले के कोर्स के भनेछ कि अझै आज पनि हुन्छ क्लास के भन त आज हुन्छ सर क्लास आज पनि हुन्छ भनेछ ल ठीक छ आज हुन्छ भनेदेखि नेक्स्ट लास्ट भनेछ कि के कुरा गरेछ त्यस्तो कुरा गरेन सर आज हुन्छ रे त्यही हो मलाई चाहिँ एउटा मात्र पिरियडमा सकाइदिन्छु भनेर अस्ति भनेको थियो आज भन्नुहुन्छ होला नि त सर के त अरु क्लास भन्दै ठीक छ त्यो भयो भने अर्को हप्तामा जाउँला नि के छैन किनभने त्यो खाली चाहिँ राख्नु भएन भन्न खोजेको मात्र कोर्स त सकाउने नै तिर लाग्ने त हो नि अब त्यो त तिमीले पनि बुझेछ मैले पनि गर्ने त्यही हो अर्को भने आफैलाई फाइदा हो हैन ल्याप्लास ट्रान्सफर्म अफ 1 इज इक्वल टु 1/s यसको फर्मुला के हो त अब प्रुफमै जाउँ न हियर ft भनेको 1 हैन अब सिन्स हामीलाई थाहा छ वी नो दैट भन्ने पनि हुन्छ सिन्स ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको 0 देखि
इन्फाइनाइटसम्म e को पावर माइनस st ft dt छ 0 देखि इन्फाइनाइटसम्म e को पावर माइनस st ft dt छ हैन अनि 0 देखि इन्फाइनाइटसम्म e को पावर माइनस st ft भनेको 1 dt छ है अब 1 आयो अब e को पावर माइनस st को इन्टिग्रेसन गर्यो भने e को पावर माइनस st माइनस s भयो 0 देखि इन्फाइनाइटसम्म भयो हैन अब मैले -1/s बाहिर निकाल्ने 1/e को पावर st 0 देखि इन्फाइनाइटसम्म गर्ने -1/s भयो 1/इन्फाइनाइट भयो -1/e को पावर 0 भयो हैन 0 मात्र राखिदियो त्यो भनेको के आयो -1/s 0 -1 भयो भनेपछि 1/s भयो यो प्रुफ भयो ठीक छ ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको 1/s अब 2 मा जाउँ त यसरी नै अब फर्मुला दिएर यो फर्मुलाको रूपमा हैन डेभलप हुन्छ हामी चाहिँ गर्दै जाउँला के 2 मा ल्याप्लास ट्रान्सफर्म अफ ft को ठाउँमा हामी tn राख्छौं अब यो चाहिँ n फ्याक्टोरियल s n + 1 फर हैन n is greater than 0 is equal to अब गामा n + 1 s n + 1 फर n is greater than -1 खास यो दुवै एउटै कुरा भने हो के यसमा के छैन गामा n + 1 भनेको n फ्याक्टोरियल हुन्छ n is greater than भनेको n को भ्यालु 0 भयो भने इन्टिजर हो भने n फ्याक्टोरियल गर्नु पर्यो इन्टिजर होइन भने जस्तै हाफ आयो भने यसमा चाहिँ हाफ आयो भने गर्नु पर्यो n को भ्यालु हाफ आयो भने यो युज गर्नु पर्यो भन्ने कुरा हो के त्यसैले अलिकति के छ इन्टिजर आयो भने चाहिँ माथिको युज भयो इन्टिजर भएन र तर नेगेटिभ भन्दा ठुलो हुनु पर्यो हैन नेगेटिभ -1 भन्दा ठुलो हुनु पर्यो त्यो मिल्छ है यसरी बुझ्न ल भयो यो चाहिँ छ है अब यसको प्रुफमा हेर यार ft भनेको t को पावर n हैन ft भनेको t को पावर n अनि एन्ड या सिन्स भनौं न सिन्स ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको यो फर्मुला लेख्दा लेख्दा कन्थ भइहाल्छ हेर ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको 0 देखि इन्फाइनाइट सम्म e को पावर माइनस st ft dt भयो अब यसमा हामीले गर्नुपर्ने कुरा के आइदियो भने ft को भ्यालु t को पावर n राख्दाखेरि हामीलाई इन्टिग्रेसन त गर्नु पर्यो हैन इन्टिग्रेसन गर्न त हामीलाई अब एकदम अप्ठ्यारो जस्तो लाग्यो के गर्ने भयो अब यस्तो खालको इन्टिग्रेसन याद गर्नु पर्यो के त्यो भनेको मैले यहाँ फेरि लेख्दै थिएँ तिमीलाई अस्ति मैले क्वेशन सोध्दाखेरि गामा n भनेको के हो भनेर सोध्दाखेरि तिमीले यो के हो यादै आएको छैन भन्ने कुरा गर्यौ सबै क्लासले मलाई यो भनेछ तर तिमीले मात्र भनेन के मैले हुन त तिम्रो मध्ये जान्नेहरु पनि छन् मलाई थाहा छ तर बोलेन हैन जसले बोल्यो उले चाहिँ हामीलाई विषय थाहा छैन भन्थ्यो या हैन अलिकति अहिले आउँदैन भन्यो भनेको मतलब यो x - 1 dx हो के न गामा n भनेको 0 देखि इन्फाइनाइट सम्म e को पावर -x x को पावर n - 1 dx अब यही फर्मेटमा मिलाउने के यसलाई है त्यो फर्मेटमा मिलाउनलाई हामीले के रे st लाई u मान पुट st = u then dt = du by s को हैन अल्सो t = u by s पनि भयो है एन्ड अब छ नि t को लिमिट 0 देखि इन्फाइनाइट छ भने टेन्ड्स टु u को लिमिट पनि 0 देखि इन्फाइनाइटै हुन्छ लिमिटमा के चेन्ज हुँदैन भनेपछि लिमिटमा चेन्ज भएन e को पावर st भनेको e को पावर u भयो अनि t भनेको के आयो त u by s को पावर n भयो र dt भनेको du by s आयो है अब s त कन्स्ट्यान्ट हो हैन कन्स्ट्यान्टलाई बाहिर निकालेर s n + 1 बाहिर निकाल्यो भने 0 देखि इन्फाइनाइट सम्म u को पावर -s u को पावर n du हुने भयो अब गामा फंक्सनमा त चेन्ज गर्नु छ हामीलाई गामामा चेन्ज गर्नलाई 0 देखि इन्फाइनाइट सम्म e को पावर -u u को पावर n
+1 -1 गर्नु पर्यो नि हैन यो भनेको के आयो सिधै गामा n+1 हुने हैन बिकज गामा n भनेको 0 देखि इन्फिनिटीसम्म e को पावर -x x को पावर n-1 हो नि हैन n+1 हुने भयो भनेपछि यो चाहिँ n फ्याक्टोरियल बाइ s n+1 पनि भयो भनेपछि n+1 = n फ्याक्टोरियल पनि भयो यो प्रुफ भनेर लेख्दियो नि हुन्छ अरु कुरा लेख्न पर्दैन यो प्रुफ भयो भनेपछि tn को फर्मुला पनि आयो tn को फर्मुला आयो अब नोटमा जाउँ है त नोटमा के आयो भने हामीसँग ल्याप्लास ट्रान्सफर्म अफ t कति हुन्छ त यसो गर्नु वी ह्याभ भन्नु न we know that Laplace transform of t को पावर n अहिले इन्टिजरै मानेर गरेर आउँछौं हामीले n फ्याक्टोरियल बाइ यो मात्र धेरै जसो युज हुन्छ अरु युज हुँदैन त्यही भएर भयो हैन भयो भनेपछि सो 1 मा Laplace transform of t कति हुने भयो त 1 भएपछि 1 फ्याक्टोरियल बाइ s 1 + 1 भनेको 1/s² भयो है यो 1/s² आयो अनि 2 मा ल्याप्लास ट्रान्सफर्म अफ t² भनेको 2 फ्याक्टोरियल बाइ s 2 + 1 भयो 2/s³ भयो जति पनि आउने भयो नि हेर फर्मुला हेर n मा भन सर बुझे है 3 फ्याक्टोरियल बाइ s को पावर 3 + 1 भयो 6/s को पावर 4 भयो अब हामीलाई चाहिँ नि ल्याप्लास ट्रान्सफर्म निकाल भनेर भन्छ नि यसमा t² t³ जति पनि आउने भयो के जति पनि जेनेरेट हुने भयो म फेरि एकचोटी क्वेशन देखाउँदै छु तिमीलाई यो एकचोटी सारो त यो फर्मुलालाई मात्र याद गर्ने हो के फर्मुला मात्र याद गर्ने हो खासै यो म्याथमा त मैले अस्ति नै भन्छ के नि अस्तिको रिजल्ट आउँदाखेरि अब फर्स्ट पार्टको रिजल्ट आउँछ के भन्ने अब त्यो तान्ने बेलाको रिजल्ट आउने त्यही अब सेकेन्ड यो म्याथ 3 को रिजल्ट आउँदाखेरि 100 इलेक्ट्रिकलमा 100% पास के सब पास बीआई 100% पास कम्प्युटरमा 32 जनाले जान्दिएकोमा 6 जना फेल भयो त्यस्तो रिजल्ट हुन्छ अब यहाँ तिमीहरुको रिजल्ट हेर्यो भने फेरि के ताल लेख्छु म म्याथ नपढिकन इन्जिनियरिङ किन पढाउनु म्याथै इन्ट्रेस्ट नभएको मान्छेले इन्जिनियरिङमा आइरा देखियो धेरै गाह्रो हुन्छ त्यो हुन्छ नि इन्जिनियर अझै कम्प्युटर इन्जिनियर र म्याथ एउटै हो तिमीहरु सिलेबसहरु त्यो वेबसाइटहरु त्यो जर्नलहरु इन्टरनेशनल जर्नलहरु युट्युबहरु सबै हेर त म्याथ र कम्प्युटरको के रिलेसन छ भनेर त्यत्रो प्रोग्रामिङ गरेर छ त्यहाँ के प्रोग्रामिङमा के अरु कुनै नयाँ कुरा आउँछ त त्यही म्याथमेटिकल कुरा सिरिज सिक्वेन्स सबै त्यही हैन त प्रोग्रामिङ सबै म्याथै हो नि अनि कम्प्युटर इन्जिनियर भन्छ कम्प्युटर इन्जिनियरले म्याथ कमजोर भयो भने त गाह्रो हुन्छ नि एउटा सक्यो हाम्रो यो मास्टर्सको नयाँ कोर्सहरु डेटा के रे डेटा इन्ट्रीमा भनेर डेटा इन्ट्रीमा एमएससी इन हैन मास्टर्स इन भनेछ नि मास्टर इन डेटा साइन्स रे अस्ति मैले हेरेको थिएँ हैन यसो क्वालिफिकेसन के थाहा छ यो मास्टर्स जोइन गर्नलाई मास्टर्स जोइन गर्नलाई चाहिने भनेको बी भयो कम्प्युटर भइहाल्यो कम्प्युटर साइन्स भयो कम्प्युटर अनि बीएससी कम्प्युटर साइन्स हैन कम्प्युटर साइन्स अनि म्याथ रे के म्याथ बीएससी म्याथ रे के बीएससी नै भनेछ बीएससी म्याथ रे बीए होइन रे के बीएससी म्याथ भनेर लेख्छ हैन भनेपछि म्याथ पढ्नेहरु पनि यहाँ गइराछ है अनि अब इभन मलाई थाहा छ कि मैले अब म्याथको त्यो गरेको थिएँ हैन कम्प्युटर साइन्समा ल यो पीजीडी भन्ने एउटा कोर्स हुन्छ रहेछ पोस्ट ग्रेजुएट डिप्लोमा है पीजीडी भन्ने कोर्स एउटा गर्यो भने अनि त्यसपछि मास्टर्स गर्न पाइन्छ एमएससी इन कम्प्युटर साइन्स गर्न पाइन्छ भनेर भन्दै थियो के अनि त्यो पीजीडी कोर्स 1 वर्ष कोर्सको 75,000 रुपैयाँ गर्ने हो भने चाहिँ म्याथ पढाइरहेको थिएँ अब म कहाँ त्यो कम्प्युटरतिर लाग्ने भनेर त्यसको आउटपुट मलाई सिकेर मात्र के गर्ने त्यो कामै छैन नि हैन यही बसिरहेको छु अब कलेजमा फेरि सिकेर कहाँ जानु छ र भनेर मैले कस्तो गरिन बाहिरतिर गयो भने त म्याथ पढ्नेहरु कतिजना प्रोग्रामिङ गरिसकेको छ हैन अनि एउटा के माया छ भन्दाखेरि जब माया छ के कहाँ कम्प्युटर केमा त्यसमा पनि म्याथ एमएससी म्याथ विथ अब के छ भन्दाखेरि के भनेछ त्यो
एउटा के प्रोग्रामिङ जाने दुईटा किनवटा प्रोग्रामिङ जाने छ र म्याथ पनि एमएससी र कम्प्युटर इन्जिनियरिङ कम्प्युटर साइन्स भनेर एमएससी मा आइरहेको छ के भनेपछि के आयो भने यो कम्प्युटर म्याथ्स रिलेटेड सब्जेक्टहरु हो भनेर बुझ तर म्याथमेटिकल नलेजै नलिकन त हुँदैन बायोलोजी पढेको मान्छेलाई त कम्प्युटर प्रोग्रामिङ त प्रोग्रामर त बनाउँदैन नि हैन र अब मैले यहाँ क्वेशन बैंक तिमीलाई फेरि देखाइदिएँ देखाउँदाखेरि हेर त यहाँ यो ल्याप्लास ट्रान्सफर्म अफ टी को पावर टी अब बल्ल हामीले के पढ्दैछौँ भन्दा ल्याप्लास ट्रान्सफर्म अफ टी भनेको के हो हैन ल्याप्लास ट्रान्सफर्म अफ टी स्क्वायर के पढिरहेछ सिंगल एलिमेन्ट मात्रै गरिरहेछौँ यहाँ त तीनवटाको इम्प्लिमेन्ट छ हेर एक्जाममा त तीनवटा आइसक्यो अनि 1/t आइरहेछ हेर 1/t को हैन 1/t को यस्तो आइरहेछ भनेको मतलब के आयो भने अब स्टार्ट हाम्रो हुँदैछ भन्न खोजेँ के मैले स्टार्टिङ हामी गर्दैछौँ ल्याप्लास ट्रान्सफर्मको यसमा हेर टी स्क्वायर आइरहेछ टी स्क्वायर र cos at कम्बाइन वाला आइरहेछ के अब जब कि हामीलाई टी स्क्वायर मात्र जाने छ अहिलेसम्म हैन यो 2 फ्याक्टोरियल बाइ s2 + 1 यो बल्ल हामीले यो सिक्दैछौँ यो बाँकी छ है त्यसरी अब कन्टिन्युटी हुँदै जान्छ भन्न खोजेको मतलब ल अब 3 नम्बरमा आयो त ल्याप्लास ट्रान्सफर्ममा e को पावर at यो भनेको 1/s - a हुन्छ ल प्रुफमा है यार ft भने के आयो रे e को पावर at ठीक छ अब we know that Laplace transform of ft हैन Laplace transform of ft भनेको हाम्रो के हुन्छ त 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st यो ft dt हुने हो अब 0 देखि इन्फिनिटी सम्म e को पावर st ft भने के हो त ft भनेको e को पावर at dt आउँछ 0 देखि इन्फिनिटी सम्म e को पावर यो s - a t भयो dt भयो अब डिटेलमा त देखाउनु पर्ने कुरा छैन हैन अब छ नि तिमीलाई यो पनि मैले गर्दिए है पछि अर्कोमा म देखाउँछु यसको इन्टिग्रेसन गर्दाखेरि यो e को पावर माइनस हैन s - a t नै आउँछ र माइनस s - a आउने भयो टर्म 0 देखि इन्फिनिटी सम्म हुन्छ माइनस यो s - a बाहिर आयो 1/∞ माइनस 1/e को पावर 0 हुने भयो हैन अघि नै गर्छ छ यो भनेको सिधै 1/s - a आयो 1/s - a आयो यो प्रुफ भयो अनि त्यही इन्टिग्रेसनको प्याटर्न त्यही नै छ यसमा प्रुफ भयो अब पछि चाहिँ अब यो चाहिँ s इज ग्रेटर देन a चाहिँ हुनुपर्छ भन्ने कुरा यहाँ लेखेछ त्यो लेख्न त्यस्तो खासै अब लेख्यो भने पनि हुन्छ अहिले लेख्नु पछि तिमीले त्यो खासै त्यो a हुनुपर्छ भन्ने कुरा कन्फर्म भयो नि हैन s इज ग्रेटर देन a भनेर लेख्नु त्यो लेखिराख्नु पनि जरुरत हुँदैन यसमा पनि ल ठीक छ अब साइन र कसमा जाउँ है त फोमा Laplace transform of sin bt bt गर्नु है at भन्दा bt यसमा हुन्छ पछि गर्नुपर्छ bt भनेको यो b/s² + b² हुन्छ ल प्रुफ है प्रुफमा हियर ft भने के आयो ल भन त अब sin bt हुन्छ अनि we know that Laplace transform of ft भनेको 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st ft dt भयो भनेपछि therefore Laplace transform of sin bt यसरी लेख्नु पर्ने होला माथि पनि sin bt भनेर लेखे जस्तै भनेपछि therefore थप्दै हुन्छ Laplace transform of e को पावर at भनेर चाहिँ यो गर्दियो e को पावर at गर्दियो त्यो फेरि भ्यालु त्यसको भ्यालु ठ्याक्कै प्रुफ भनेर लेखिदिहाल्ने लास्टमा लेखेको भए हुन्थ्यो मैले यहाँ लेखिदिएको भएर यसमा त के भएन sin bt भनेको 0 देखि इन्फिनिटी सम्म e को पावर st यो sin bt dt आयो अब कुरा के आयो भने यसलाई फर्मुला छ हामीसँग हैन e को पावर माइनस sin bt e को पावर माइनस st sin bt dt छ तर तिमीलाई थाहा छ यो हामीले पढिसकेको छ यो इन्टिग्रेसन गरिसकेको छ नि याद छ कि छैन भन त यो इन्टिग्रेसन गरेछ कि छैन भन त कसैले
फर्स्ट पार्टमा इम्प्रोपर इन्टिग्रेसनमा यो छ कि छैन थियो property of integration भनेर त्यो बेलामा किताब हेर फर्स्ट किताब सम्म हेर त यसको आन्सर भनेको b by s स्क्वायर प्लस b स्क्वायर हो किताबमा गरिदिएको छ त्यो नै फेरि गर्न लागिरहेको के अहिले त्यो नै गर्न लागिरहेको अहिले चाहिँ कति सजिलो हुन्छ त्यो त्यसमा त यो आयो भने डाइरेक्ट डाइरेक्ट पनि युज गर्न पर्ने मिल्छ त्यो डाइरेक्ट युज गर्न पनि हो अब त्यसमा गरे यो क्वेशनै सोध्यो भने यही क्वेशन पनि आएको छ हैन यही क्वेशन आयो भने यसलाई सल्भ पनि गर्नुपर्छ भनेको मतलब के आइदियो भने 0 देखि इन्फाइनाइट सम्म इको पावर माइनस st बिटलाई कसरी गर्ने भन्दाखेरि अब यहाँ चाहिँ sin bt लाई sin bt लाई कन्भर्ट गर जबकि अब मैले फर्मुला फेरि लेख्दै है sin थीटा sin x र cos x मा इको पावर हामी sin र cos मा i x चाहिँ गरौँ न cos x plus i sin x sin इको पावर i x के फर्मुला हो i x भने के हो cos x plus i sin x यो लेख है साइडमा अनि इको पावर माइनस i x भनेको के हो cos x minus i sin x अब यो दुईटालाई जोड्यो भने के हुन्छ त cos x आउँछ हैन cos x के आयो त इको पावर i x plus इको पावर माइनस i x by 2 आयो अनि घटाइदियो भने sin x आउँछ sin x भनेको के आयो त इको पावर ix माइनस इको पावर माइनस ix by ट्वाइस i आउँछ ल यो फर्मुला मैले यति लेख्दै है यो फर्मुलालाई साइडमा लेखिराख यो फर्मुला हामीलाई थाहा छ स्कुलमै प्लस 2 मा पढाएको फर्मुला हो भनेपछि sin bt भनेको के आयो त इको पावर i bt माइनस इको पावर माइनस i bt by ट्वाइस i भयो अनि यो dt भयो अब 1 by ट्वाइस i लाई मैले बाहिर निकाले हैन दुईटा टर्म आएर इको पावर st प्लस i bt हैन अनि dt भयो अनि माइनस 0 देखि इन्फाइनाइट सम्म इको पावर माइनस st या यसरी गर्दियौ st अनि इको पावर माइनस i bt भयो अनि इको पावर i bt भयो अनि इको पावर माइनस i bt dt भयो अनि ब्रेकेट बन्द गर्दै अब यो 1 by ट्वाइस i आयो हैन अनि यो चाहिँ 0 देखि इन्फाइनाइट सम्म इको पावर माइनस s माइनस i bt dt आयो 0 देखि इन्फाइनाइट सम्म इको पावर s प्लस i bt dt आयो अब छ नि म दुईटा कुरालाई तिमीलाई क्लियर गरिदिन्छु यसरी आइसकेपछि दुईटा कुरा के क्लियर छ भन्दाखेरि मैले यहाँ इन्टिग्रेसन गर्ने क्रममा हेर त यो रातो लेखे यसमा इको पावर माइनस s माइनस a dt छ भने 1 by s माइनस a नै आयो यो हेर्नै पर्दैन हेर सेम भ्यालु आउँछ यो यसरी 1 by s माइनस a लेख्ने त्यसरी नै इको पावर माइनस हैन हामीले यो भन्दा माथि हेर त यसमा पनि हेर इको पावर माइनस st आयो यसको भ्यालु 1 by s हुन्छ हैन यसो हेर न एनालाइसिस गर न 1 by s बाहिर आउँछ त्यो 1 हुन्छ माथिको हैन माथिको त 1 हुने भइहाल्यो लिमिट हालेपछि अनि तल जे आउँछ त्यो मात्र आउँछ -1 हुन्छ -1 ले भनेको 1 भएर यो एकैचोटी मौखिक रूपमै आउँछ नि इको पावर माइनस st by माइनस s त्यो भनेको -1 by s तुरुन्तै 1 by s भयो है यो भनेको 1 by s आयो नि 1 by s आयो त्यो ठ्याक्कै त्यो अनुसार अनि त्यो 1 by त्यो त्यसैले मैले अर्को पनि गर्दैछु के तिमीलाई यसैमा डाइरेक्ट गर्न सक्थे मैले हैन यसलाई पनि मैले गरेर देखाइदिए 1 s - a आयो 1 by s - a अब यसलाई डाइरेक्ट गर्नै पर्दैन के तिमीले एक्जाममा आए पनि त्यो फर्स्ट इयरमा पनि डाइरेक्ट गर्दैन के फरक पर्दैन के यो भनेको सिधै हेर न यो यही भ्यालु हुन्छ 1 by s - ib आउँदैन हैन यो 1 by s - ib आयो अनि के हुन्छ त त्यहाँ माइनस भएर 0 - 1 भएर त्यही आउँछ सेम है त्यसैले नै यो चाहिँ s + ib नै हुन्छ ल यसो यो भ्यालु आयो अब यो 1 by ट्वाइस i आयो मैले अब एलसीएम लिए s² - i² b² भयो s + ib - s + ib भयो हैन अब यो 1 by ट्वाइस i आयो यसमा ib चाहिँ जोडी s क्यान्सल भयो ट्वाइस ib आयो s² + b² भयो ट्वाइस i पनि क्यान्सल भयो हैन बिकज i² भनेको -1 पनि भयो नि त यो लेख्दिहाल्नु न हैन यो भनेको b by s² + b² प्रुफ भइहाल्यो ठीक छ यो प्रुफ भयो
नर्मली त्यो प्रुफ हुन्छ त्यस्तो के होइन हैन। अब ल्याप्लास ट्रान्सफर्म अफ के आयो भने cos bt भनेको यो s बाइ s स्क्वायर प्लस b स्क्वायर हुन्छ। यो प्रुफ आफै गर्ने हैन, के छैन। 6 मा ल्याप्लास ट्रान्सफर्म अफ sin हाइपरबोलिक bt भनेको b बाइ के हुन्छ भने s स्क्वायर माइनस b स्क्वायर हुन्छ। यो पनि आफै गर्ने। र 7 मा ल्याप्लास ट्रान्सफर्म अफ cos हाइपरबोलिक bt भनेको के आयो भने s बाइ s स्क्वायर माइनस b स्क्वायर गर्ने। यो लास्ट आज यही प्रुफ गरौँ है त। एउटा प्रुफ गरौँ सिधै दिउँ, किनभने सेम तरिकाले हुन्छ। तिमीलाई मैले cos sin गरे, cos आफै गर, cos sin हाइपरबोलिक आफै गर, cos हाइपरबोलिक मैले यहाँ गर्दिन। या फर्मुला त्यो हो भनेर याद गरिन्छ हैन। अब हियर ft भनेको cos हाइपरबोलिकमा गयो के, cos हाइपर एकछिनमा आउने भएकोले गर्न लाग्यो हाइपरबोलिक bt भयो भनेपछि देयरफोर अब मैले सिधै गरे ल्याप्लास ट्रान्सफर्म अफ cos हाइपरबोलिक bt भनेको 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st cos हाइपरबोलिक bt dt भयो। फेरि फर्मुला लेख है त sin र cos को। cos हाइपरबोलिक x भनेको के हो त e को पावर x प्लस e को पावर माइनस x बाइ 2 अनि sin हाइपरबोलिक x भनेको e को पावर x माइनस e को पावर माइनस x बाइ 2 हुन्छ। यसमा i आउँदैन है, इमेजिनरी आउँदैन, इमेजिनरी आउँदैन। त्यो अनुसार हामीले के गर्यो त एकैछिनमा हुन्छ भने भनिसकेँ मैले। e को पावर माइनस st e को पावर x माइनस प्लस e को पावर माइनस x बाइ 2 dt भयो। ल यसलाई 1/2 बाहिर पनि निकाल, सेपरेट पनि गर्छु हैन। 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस s माइनस t bt गर्नु पर्यो। x लेखेछ फेरि यो bt है माइनस bt भयो भनेपछि यो s माइनस b t आयो अनि प्लस e को पावर यो s माइनस छ s प्लस b t यो dt गर्थे हेर्नु। अब इन्टिग्रेसन पनि दुईटाको इन्टिग्रेसन भ्यालु पनि डाइरेक्ट लेख्दै नै भइहाल्ने हो त। 1 बाइ s माइनस b प्लस 1 बाइ s प्लस b नै गर्थ्यो। यसमा के डाउटै छैन, सिधै गर्न सकिन्छ है। 1/2 अब हामीले यो s स्क्वायर माइनस b स्क्वायर हुन्छ s प्लस b प्लस s माइनस b, b यसमा क्यान्सल भयो हैन, ट्वाइस s आयो। यो 1/2 ट्वाइस s स्क्वायर माइनस b स्क्वायर 2 र 2 क्यान्सल भयो। यो s बाइ s स्क्वायर माइनस b स्क्वायर 2 भयो। ल आज मैले यतिसम्म त फर्मुला गरेँ हैन। अब नेक्स्ट टाइम फेरि अर्को फर्मुला कन्टिन्युटी दिन्छु। पहिला फर्मुला सटक्क लेख्ने अनि एक्सरसाइज गर्ने, अनि केही बिर्स्यो भने गाह्रो लाग्यो भने फर्मुला हेर्दै म भन्दै जान्छु अनि तिमीले फर्मुला पनि याद हुन्छ, सबै पनि हुन्छ, सल्भ पनि हुन्छ। पहिला फर्मुला मात्र गर्नुपर्छ कि। अब फर्मुला गर्दै एक्सरसाइज गर्यो भने खिचडी हुन्छ कि, त्यही भएर यसमा फर्मुला पहिला सल्भकै गर्नु अनि त्यो फर्मुला देखाउँदै गर्न मिल्यो नि है त। अन्त मैले एटेन्डेन्स लिएँ, अब लिभ गर्दै अनि केही छ भने भन। यो तिमीहरूको रेकर्डिङ पनि स्टप गर्दै